स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्यूज नमस्कार न्यूज 24 टेलिभिजनको पावर न्यूजमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द तपाई हाम्रो घर आँगनमा यति बेला तिहारको रौनक सुरु भइसकेको छ र अझै पनि मानिसहरू तिहारको अन्तिम किनमेल गर्न व्यस्त छन् तिहारमा बढी उपभोग हुने मध्य पर्दछ मिठाई तर बजारमा तपाई सचेत नहुने हो भने पैसा तिरी तिरी किनेको मिठाईले तपाईलाई नै तिहारमा बिरामी बनाउँछ भन्ने तथ्य निरन्तर प्रमाणित भइरहेको छ शुक्रबार आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको टोलीले काठमाडौँका विभिन्न मिठाई पसलहरूमा अनुगमन गर्दा व्यापारीहरूले मन लाग्दी गरेको फेला परेको हो र व्यापारीहरूको मन लाग्दी बुझेपछि उपभोक्ता स्वयं आक्रोशित भएका छन् सरकारी अनुगमन टोलीले शुक्रबार गरेको अनुगमनको क्रममा पुरानो बानेश्वरको घर आँगन स्विच एन्ड चाट हाउसको भान्सा देखेपछि नागरिकहरू आक्रोशित भएका थिए र यसैबारे केन्द्रित छ आजको पावर न्युज परि पैसा यसलाई त मार्नुपर्छ यसलाई त कुटेर मारेर बाहिर जुत्ताको मारा लाएर यसलाई कुटेर घुमाउनु पर्छ यस्तो गर्न पाइन्छ त यस्तो अति हो नि त मान्छेले खाने कुरा हो होइन भन्नु त हामीले कति विश्वास लान्छौँ भगवान्लाई चढाउँछौँ लगेर गर्ने काम हो त यो झन् हाम्रो राम्रो भनेर लान्थ्यौँ यसको ऊ भनेर भेज भनेर खान्थ्यौँ भेज भनेर खान्थ्यौँ यसको हामी अनि यस्तो गर्न पाइँदैन नि त घर अनि कमाउने अनि अनि पशुपतिमा गयो माडबाडी भयो पशुपतिमा गयो अनि लत्ता कपडा बाँड्यो लगेर भात खुवाइदियो अनि उसको धर्म कटिहाल्यो अनि पाप गरेको जति सबै कट्छ पशुपतिमा भए चाहिँ डाका हुने के भन्छ यो आक्रोश एक सर्वसाधारण उपभोक्ताको हो जसले आफूले किन्ने र खाने गरेको मिठाई अति फोहोर भएको थाहा पाएपछि यसरी आक्रोश पोखेका छन् शुक्रबार आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको टोलीले काठमाडौँका विभिन्न मिठाई पसलहरूमा अनुगमन गर्दा व्यापारीहरूले मन लाग्दी गरेको फेला परेको छ र व्यापारीहरूको मन लाग्दी बुझेपछि उपभोक्ताहरू आक्रोशित भएका हुन् सरकारी अनुगमन टोलीले शुक्रबार गरेको अनुगमनका क्रममा पुरानो भानेश्वरको घर आँगन स्विट एन्ड चाट हाउसको भान्सामा देखिएको यो दृश्य हेर्नुहोस् भान्सा यति धेरै फोहोर छ अनि भान्सासँगै भाँडा माझ्ने गरेको पाइयो त्यसमाथि म्याद गुज्रिएको बासी मिठाई बिक्री गर्ने गरेको भेटियो यो मिठाई पसलले यसरी मनलाग्दी गरेको यो पहिलो पटक होइन यसअघि पनि सरकारी अनुगमन टोलीले अनुगमनका क्रममा व्यतिथि भेटेपछि सुधार्न निर्देशन दिएको थियो तर सरकारी निर्देशनलाई अटेर गर्दै मिठाई पसल सञ्चालकले उपभोक्ता ठग्ने धन्दा बन्द गरेनन् आज हामी अनुगमनको क्रममा त दैनिक हामी हिँडिराखेको नै हुन्छौँ दसैँ तिहार र छठको उपलक्ष्यमा विभागले चाहिँ विशेष अनुगमन भनेर अहिले कार्यक्रम राखिराखेको छ त्यस सन्दर्भमा हामी आइराखेका छौँ र आज हामी मिठाईको क्रममा बानेश्वर नयाँ बानेश्वर लगायत यो पुरानो बानेश्वरमा हामी मिठाईको क्रममा आज हेर्दाखेरि हामीले अहिले तिनवटा मिठाई पसल अहिले हामीले अनुगमन गर्न भइरहेका छौँ यो आज अहिलेको समयसम्ममा र यो घर आँगन स्विट एन्ड चाट हाउसमा अत्यधिक किचन फोहोर भएको पाइयो र किचनसँगै भाँडा माझ्ने सामान र टोयलेट पनि ती रहेको र किचनमा फोहोरको व्यवस्थापन पनि राम्रो नभएको जताततै फोहोर भएको हुँदाखेरि आज यो घर आँगन एन्ड स्विट चाट हाउसको चाहिँ कारोबार काम चाहिँ हामी बन्द गर्ने सिलसिलामा छौँ सरकारी टोली र उपभोक्ता कर्मीहरूको संयुक्त टोलीले शुक्रबार नै पुरानो बानेश्वर स्थित महावीर मिठाई पसलमा अनुगमन गरेको थियो यहाँ पनि उत्तिकै फोहोर भेटियो महावीरमा चाहिँ टोयलेट र किचन यसरी नै एट्याच भएको देखियो र एट्याच भएको हुनाले हामीले टोयलेटलाई चाहिँ सिल पनि लगाएको अवस्था छ त्यहाँ पनि त्यस्तै न्यू राजश्री स्विट एन्ड फास्ट फुड शान्तिनगरमा गरेको अनुगमनमा पनि मिठाई पसलको भान्सा अत्यधिक फोहोर भेटियो सँगै पसल नवीकरण पनि नगरेको पाइयो किचन फोहोरमा त भएको र अरू उहाँलाई चाहिँ किचनमा चाहिँ सरसफाइ गर्ने र एप्रोनको व्यवस्था गर्ने भन्ने निर्देशन दिएको अवस्था छ काठमाडौँमा मात्र होइन पछिल्ला दिनहरूमा सरकारी टोलीले देशका विभिन्न स्थानमा मिठाई पसलमाथि निरन्तर अनुगमन गरिरहेको छ जिल्लाका मिठाई पसलको अनुगमनका क्रममा पनि काठमाडौँको भन्दा फरक स्थिति भेटिएन
अनुगमन का क्रम में मिठाई में मनलाग्दी भेटिएपछि केही पसलहरूमा सिलबन्दी गरिएको छ भने धेरैलाई स्थिति सुधार्न निर्देशन दिएको छ। अनुगमन का क्रम में अधिकांश पसलहरूमा जनस्वास्थ्य में असर गर्ने प्रकृति को मिठाई बिक्री गरेको पाइएको छ। अनुगमन टोलीमा सहभागी उपभोक्ता कर्मीहरूले बजारमा उपभोक्ता ठग्ने काम भइरहेको भन्दै आपत्ति जनाएका छन्। आज हामी यो तिहारमा अत्यधिक रूपमा उपभोक्ताले मिठाई खरिद गर्छन् र कस्तो उपभोक्ताले मिठाई खरिद गरेर उपभोग गरिरहेको छन् भन्ने सन्दर्भमा हामी आज मिठाई पसलमा यो बानेश्वरको घर आँगनमा आइपुग्यौँ। अघि पनि हामीले एउटा महावीर स्वीट हाउस र यो मीन भवनको न्यू राज स्वीट एन्ड चाट हाउसमा हामी गएर अनुगमन गऱ्यौँ। यहाँ आइपुग्दाखेरि चाहिँ हामीले अखाद्य रङहरू प्रयोग गरेको हाइड्रो अहिले हामीले यहाँ नष्ट गर्दैछौँ हाइड्रो प्रयोग गरिराखेको यो रङ हाइड्रो जस्ता केमिकलहरूले चाहिँ उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पार्ने र तपक यहाँ तपक सजाउनका लागि तपक त्यो आल्मुनियमको तपक प्रयोग गरिएको छ यसले चाहिँ अन्तिममा गएर उपभोक्तालाई रोग लाग्नुको साथसाथै क्यान्सरसम्म हुने सम्भावना चाहिँ रहन्छ। यस्ता उपभोक्तालाई स्वास्थ्यमा गम्भीर असर पर्ने प्रकृतिका केमिकलहरूको प्रयोग भएको हामीले पायौँ। अर्को भनेको चाहिँ यहाँको किचन यो मिठाई तयार पार्ने भान्सा चाहिँ अत्यधिक रूपमा फोहोर साङ्ला हिँडिराखेको मुसा हिँडिराखेको माकुराले जालो लगाइराखेको झिँगा भन्किराखेको अवस्थामा चाहिँ आज हामीले यो मिठाई तयार पारेको अवस्थामा हामीले मिठाईहरू भेट्यौँ र यहाँका व्यवसायीहरूलाई पटक पटक अनुगमनको क्रममा यहाँ निर्देशन पनि दिएको छ तर उहाँहरूले अटेर गरेर यो चल्ते चलाते व्यवसाय हो उपभोक्तालाई यसै गरेर हामीले यो दूषित फोहोर केमिकल युक्त मिठाईहरू चाहिँ रङ अत्यधिक रूपमा यहाँ हेर्नुहुन्छ लड्डुमा चाहिँ रङ प्रयोग भइरहेको छ तपकहरू प्रयोग भइरहेको छन् जेरीमा त्यो हाइड्रोहरू प्रयोग भइरहेको छ रसबरीमा हाइड्रोहरू प्रयोग भइरहेको छ यसै चल्ते चलाते हो हामीले गर्छौँ भनेर उहाँहरूको दादागिरी छ के गर्नुहुन्छ नियामक निकायलाई हामीले तत्कालै यसलाई चाहिँ तुरुन्तै बन्द गरिदिनुहोस् यो व्यवसाय भनेर यहाँ दबाब दिइराखेका छौँ र उहाँहरू पनि कारोबार बन्दको गरिदिने सिलसिलामा चाहिँ यहाँ हुनुहुन्छ। अब यस्ता मिठाई पसलमा हामी व्यापक रूपमा अनुगमन गर्छौँ र यसरी उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलबाड गर्ने व्यवसायीलाई हामीले छोड्दैनौँ अब उनीहरूलाई कारवाही गरेरै छोड्छौँ। र अघिल्लो वर्षहरूमा जस्तै नेपालीहरूको ठुलो मध्येको एक पर्व तिहारमा सरकारी स्तरबाट मिठाई पसलहरूमा अनुगमन थालिएको हो। त्यही क्रममा केही समय अघि खाद्य प्रविधि तथा गुड नियन्त्रण विभागको अनुगमन टोलीले काठमाडौँका मिठाई पसलहरूमा अनुगमन गरेको थियो। दसैँ नजिकीयसँगै खाद्य र मासु पसलमा अनुगमन गर्ने अनि तिहार नजिकीयसँगै मिठाई पसलमा अनुगमन गर्ने पुरानै सरकारी चलन हो जसले यस वर्ष पनि निरन्तरता पाएको छ र जनस्वास्थ्यमाथि खेलवाड गर्नेमाथि कडा कारबाही गर्ने कानुनको अभावमा बेइमानी गर्नेहरूले पनि सजिलै छुटकारा पाइरहेका छन्। यसबारे उपभोक्ता कर्मी यसो भन्छन् यो एउटा नियामक निकायको पनि कमजोरी हो अर्को व्यवसायीको ठुलो कमजोरी हो के छ भनेदेखि यहाँ सिल लगाइन्छ कारोबार बन्द गरिन्छ र हामी सँगसँगै अनुगमनमा आउँछौँ तर त्यसलाई अन्तिममा कस्तो कारवाही भयो भन्ने कुरा चाहिँ हामीलाई जानकारी हुँदैन र यसलाई चाहिँ एउटा कमजोर र फितलो ऐन लगाएर उन्मुक्ति व्यवसायीले अहिलेसम्म पाइरहेका छन् त्यो नै नियामक निकायको चाहिँ कमजोरी हो। अब यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र यसलाई एउटा सचेत गराएर छोड्नु भएन र अर्को भनेको उपभोक्ता संरक्षण ऐनले व्यवस्था गरेको अनुसारको कारवाही चाहिँ यिनीहरूलाई गर्नु पर्यो नियामक निकायले र व्यवसायीहरूले चाहिँ अत्यधिक रूपमा यो उपभोक्ताको जीव ज्यानमाथि स्वास्थ्यमाथि खेलबाड गरि नै रहेका छन् र अब यसै गरी हामी चलाउँछु भन्ने उहाँहरूको चाहिँ एउटा मनोभावना यहाँ आएर बुझिन्छ। यो घर आँगनमा आइपुग्दाखेरि अब त्यो त्यसरी चाहिँ व्यवसाय चल्दैन भन्ने हिसाबले चाहिँ हामीले दबाब दिएका छौँ र नियामक निकायले पनि त्यसै अनुसारको कारवाही गर्नुपर्छ। ठुला चाडपर्वको मुखमा वर्षेनी बजार अनुगमन हुने भए पनि कमजोर कानुनका कारण बेइमानी गर्नेमाथि प्रभावकारी कारवाही हुन सकेको छैन त्यसैले बजारमा व्यथिति घटेको छैन र बजार अनुगमनलाई मौसमी भन्दा पनि नियमित बनाउनु पर्ने जनआवाज छ। दर्शकवृन्द शुक्रबार सम्म त सरकारी अनुगमन टोलीको
केही डर थियो बजारमा, तर शनिबारबाट सार्वजनिक बिदा भएपछि अब त्यो डर पनि हटेको छ र व्यापारीहरूको मन लाग्दी चल्दै आएको थियो नै र चल्ने नै देखिन्छ यस पटक पनि। यसअघि दैनिक बजार अनुगमन भइरहेको थियो, तर भइरहेको यो बजार अनुगमनले बजारलाई सुधार गरेको छैन भन्ने प्रमाण यो हो। किनकि जहाँ जहाँ अनुगमन भइरहेको छ त्यहाँ त्यहाँ ढुसी परेको, कुहिएको र किरा परेको मिठाई भेटिएको छ। यो क्रमले निरन्तरता पाइ नै रहेको छ। यस्तो अवस्थामा स्वयं उपभोक्ता सचेत हुनुपर्ने देखिएको छ। बाँकी सन्दर्भ सहित आउनेछौ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्यूज 20 हुनुहुन्छ तपाईँ र हामी उपभोक्ता स्वयं सचेत हुनुपर्ने बारे बोलिरहेका छौँ। ठुला भनिएका मिठाई पसलहरूको मन लाग्दछ, यहाँ फलफुल व्यापारीदेखि तरकारी पसलेसम्मको मन लाग्दछ, र स्वयं उपभोक्ता सचेत नहुने हो भने तपाईँ ठगिएको ठगिए हुनुहुन्छ। पैसा तिरी तिरी तपाईँ आफै स्वास्थ्यमाथि खेलवाड गर्दै हुनुहुन्छ, त्यसैले तपाईँ सचेत हुनुहोस्। तिहारमा सबैभन्दा बढी उपभोग हुने मिठाईमा चरम लापरवाही भइरहेको अनुगमनको तथ्यले देखाएको छ। निरन्तर अनुगमन भइ नै रहेको छ, तर भइरहेको अनुगमनले पनि बजारलाई सुधार गरेको प्रमाण चाहिँ कतै देखिएको छैन। किनकि जुन मिठाई पसलमा गयो त्यही फोहोर देखिएको छ। कार्तिक 3 गरिएको मिठाई अनुगमनको क्रममा पनि त्यस्तै लापरवाही देखियो। त्यति बेला आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले उपत्यकाभित्रका 8 मिठाई पसलको अनुगमन गरेको थियो। त्यसमध्ये लाजिमपाट स्थित पशुपति स्विट एन्ड चाट हाउसलाई बन्द गराएको थियो र त्यहाँ ढुसी परेको, कुहिएको र किरा परेको मिठाई भेटिएको थियो। कार्तिक 3 खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको अनुगमनको क्रममा अनमोल स्विटमा झिँगा भन्किरहेको, साङ्ला डुलिरहेको मिठाई बिक्री गरेको, आवश्यक सफाई नगरी उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गरेको भेटिएको थियो। यस्तो अवस्थामा उपभोक्ता स्वयंले मिठाई कस्तोमा बन्छ र कसरी बन्छ भन्ने ख्याल गर्नुपर्ने अवस्था छ। फोहोरहरू त देखिरहन्छ, फोहोर भएकोलाई हामीले निरन्तर सरसफाई गर्दै हामी अभियान चलाउने नै हो। फोहोरलाई सरसफाई गर्नलाई अभियान चलाउने हो हामीले सङ्केत त्यही गर्ने हो। अनुगमनको मुख्य उद्देश्य नै फोहोर नहोस् भन्ने हो। त्यही हुन्छ, कहीँ नपुगेका ठाउँमा फोहोर देखिया हुन्छ, हामीले गरिरहेका ठाउँमा पुनः फोहोर नभएको अवस्था छ, देखिया छन् देखिरहेको छ अहिलेसम्म। हामीले भएन भने त त्यसलाई कारवाहीमा हामी उत्रिहाल्छौँ। कारवाही त उपभोक्ता संरक्षण एन्ड नियमावली जुन व्यवस्था छ त्यही अनुसार कारवाही हुन्छ। होइन, यसो अनुगमन गर्दै गरेका छौँ हामीले निर्देशनहरू दिइरहेको छ, र निर्देशन पालना नगरेको अवस्थामा हामी उपभोक्ता संरक्षण एन्ड नियमावली अनुसार हामी कारवाही गर्न गर्छौँ। उपभोक्ता संरक्षण ऐन अनुसारको एउटा न्यून स्तरीय खाद्य वस्तु बिक्री वितरण गरेको, अर्को दूषित खाद्य वस्तु बिक्री वितरण गरेको मा र स्वस्थ मिठाई भनेर खानै नमिल्ने मिठाई चाहिँ झुके ढाँटी बिक्री वितरण गरेकोमा चाहिँ यिनीहरूलाई मुद्दा लाग्छ र यिनीहरूलाई त्यही अनुसारको कारवाही हुनुपर्छ भनेर हामीले नियामक निकायमा पनि आवाज उठाइरहेका छौँ र त्यही माग चाहिँ आज हामी गर्छौँ। जुन रसमलाई, रसबरी, दुधबरीहरूमा चाहिँ असाध्यै मात्रामा झिँगा र भुसिनाहरू पुगेको भान्सा, त्यस्तै गरी अत्यन्तै फोहोर भएको र भान्साभित्र प्रयोग गरेका साङ्ला र भुसिनाहरूको चाहिँ ठुलो मात्रामा भएको, त्यस्तै गरी रङहरू पनि अस्वाभाविक हिसाबले बढी प्रयोग गरिएको, कामदारहरूले कुनै पनि किसिमका एप्रोनहरू, त्यस्तो मास्कहरू, टोपीहरू पनि प्रयोग नगरिएको र एउटा असाध्यै एउटा अस्तव्यस्त भएको कारणले गर्दाखेरि सामान मात्रै किन लाने होइन कि, बाहिर चाहिँ एउटा सोपिसमा आकर्षक प्याक राखेको सामान मात्रै किन्ने होइन कि, सामान कसरी बनिएको छ, हामीलाई कसरी प्याक गरेको छ भन्ने कुरा पनि अलिकति हेरेर उपभोक्ता पनि सचेत र जागरुक भएको अवस्थामा यसरी हामीले चाहिँ भुसिना परेको, साङ्ला परेको बढी मूल्यतिर पनि त्यस्तो खान बाध्य हुने थिएनौँ। त्यस कारण उपभोक्ताको भूमिका बढी छ, राज्य समेत जिम्मेवार बन्नुपर्छ, यस्तो गल्ती गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। मिठाईमा मात्रै होइन, फलफुलमा पनि उस्तै ब्रह्महल उठ्छ। तिहारको बेलामा सबैभन्दा बढी उपभोग हुने फलफुलको थोक र खुद्रा मूल्य बीच झन्डै दोब्बरको मूल्य फरक छ। खुद्रा फलफुल पसलेहरूले 100% नाफा लिएर बिक्री गरिरहँदा पनि उपभोक्ताहरू भने चुपचाप खरिद गर्न बाध्य छन्। 20% भन्दा बढी नाफा खानु कानुनी रूपमा दण्डनीय हो र यस्तो गर्नेलाई कालोबजारी ऐन अन्तर्गत कारवाही हुनुपर्ने हो, तर अनुगमनको तारो यसतर्फ सोझिएको छैन। त्यसैले फलफुल खरिद गर्दा पनि स्वयं उपभोक्ता नै सचेत हुनुपर्ने देखिएको छ।
यदि तपाईले फलफूल खरिद गर्दा विचार पुर्याउनु भएन भने तपाईं ठगिनु हुनेछ। त्यसैले सचेत बन्न स्वयं व्यवसायीहरूले नै आग्रह गरिरहेका छन्। अब यो हाम्रो हेर्नुहोस्, यो हामीले जहाँसम्म लाग्छ यो हाम्रो होलसेलको कुरामा, जुन हाम्रो यो थोक बजारको कुरामा मैले अघि पनि भने हाम्रो कम्पिटिसन धेरै छ। पहिला यो ठाउँमा खालि चाइनिजहरू मात्रै आएर एउटा सीमित चाइनिजहरूले एकलौटी बजार गर्थे भने अहिले हाम्रो नेपालीहरू आफै चाइना पुगेर ल्याउने भएको हुनाले पनि अहिले केही थोरै मार्जिनमा एउटा बजारमा गइरहेको छ। यही सिजनमा पोहोर वर्ष 130-140 तपाईँको नर्मल स्याउको थियो, अहिले आएर 90-100 छ। किनभने हाम्रो व्यापारीहरू वहीँ पुग्न थाले चाइनामै। अब यता इन्डियाको तपाईँ काश्मीरै हाम्रो आफ्नै साथीहरू पुग्छ, त्यो भएर पनि अब अहिले सस्तो पनि भएको छ। अरू कुरा यो केरामा भन्नुहोस्, हेर्नुहोस् केरा तपाईँहरूले हेर्न सक्नुहुन्छ, 500 केरा आज बेचेन भने भोलि हाम्रो साथीहरूले 250, अहिले यो दसैँमा पनि धेरै घाटा खाइसकेको स्थिति छ। उपभोक्तालाई मैले अहिले फेरि पनि के भन्न चाहन्छु भने तपाईँहरूले एउटा सामानको क्वालिटी चिन्नुहोस्। नर्मल स्याउ, सस्तो स्याउ भनेर त्यसलाई नगर्नुहोस्, किनभने यहाँ हाम्रो यो जुन डल्लो स्याउ भन्ने आएको छ त्यो 90-100 रुपियाँ यहाँ होलसेल बिकिया छ। बाहिर गएर 125-130 भन्ला साइकलले, त्यो झन् यो मलाई त जहाँसम्म लाग्छ यो फौजी झोलेभन्दा पनि राम्रो छ। तरकारीमा पनि मूल्य वृद्धि आकाशिएको छ। चाडपर्वको समय छोपेर व्यापारीहरूले मन लाग्ने ढङ्गले तरकारीमा मूल्य बढाउँदा उपभोक्ताको ढाड सेकिएको छ। त्यसैले उपभोक्ता स्वयं जागरूक नहुने हो भने पाइला पाइलामा उपभोक्तामाथि ब्रह्मलुट हुने स्थिति देखिएको छ। र स्वयं उपभोक्ता जागरूक नभए अनुगमनकारी सरकारी निकायहरूले पनि केही गर्न सक्ने अवस्था छैन। हामीले चाहिँ नि बजार अनुगमन गर्न जाँदाखेरि खरिद बिल र बिक्री बिल हेर्छौँ। अब चाहिँ नि खरिद बिल र बिक्री बिल सायद चाहिँ नि त्यो थ्योरीको कुराहरू हुनसक्छ, उहाँहरूले त्यो खाता मिलाएको हुनसक्छ। त्यसो हुँदाखेरि जागरूक उपभोक्ता भएर उहाँहरूले खरिद गरेको एकदम एक्चुअल बिल हामी कहाँ दिएर निवेदन दिनुभयो भने, उजुर दिनुभयो भने त्यहाँ प्रभावकारी हुन्छ। कुनै चाहिँ उपभोक्तालाई ठगिएको महसुस हुन्छ भने हामीलाई उजुरी दिनुहोस्, प्रमाणसहित चाहिने आफूले खरिद गरेको बिलको प्रतिलिपिसहित हामीलाई उजुरी दिनुहोस्, हामी चाहिने कारवाही गर्छौँ। भाषण अथवा हुन्छ हुने सम्भावना छ भनेर त हामीलाई नेपाल सरकारले यत्रो विभाग स्थापना गरेको छ, कर्मचारीहरू राख्नु भएको छ, हामीले चाहिने त्यही अनुसार अनुगमन र कारवाही गरिआएका छौँ। कानुनमा कमजोरी पनि होला, तर कानुनमा कमजोरी छ भनेर हामीले चाहिँ नि कारवाही नगरेको पनि होइन। कानुनले दिएको अधिकार प्रयोग गरेर हामीले कारवाही पनि गरेका छौँ, त्यसको नतिजा पनि छ, तर 100% होइन, 100% भयो भनेर म पनि सन्तुष्ट छैन। त्यसैले सरकारी कार्यालय समयमा मात्रै होइन, अनुगमन अन्य बेलामा पनि खाँचो छ। चाडपर्वको बेलामा भइरहेको मूल्य वृद्धि रोक्नका लागि सरकारले तत्काल पहल थाल्नुपर्छ र उपभोक्तालाई सरकार भएको आभास दिलाउन जरुरी छ। दर्शकवृन्द, निरन्तर भइरहेको अनुगमनको प्रभाव बजारमा देखिएकै छैन। बजारमा अनुगमन भए पनि बदमासी गर्नेहरूलाई कडा कारवाही गर्न नसक्दा तिनीहरूले उन्मुक्ति पाइरहेका छन् भने अनुगमनको नाममा भत्ता पचाउने काम मात्रै भइरहेको छ। यहाँ बजारमा नागरिकले अनुभूति गर्ने गरी अनुगमनको खाँचो छ यति बेला। त्यसैले यसै अनुरूप सरकारले बजार अनुगमन गरोस् र विदाको समयमा पनि बजारलाई निरन्तर अनुगमन गर्न जरुरी छ र उपभोक्ता स्वयं पनि सचेत हुनुपर्ने देखिएको छ। नभए तिहारको समयमा यो ब्रह्मलुट र उपभोक्ता माथिको खेलवाड जारी नै रहनेछ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.newsnepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।